Hello everyone, welcome to Nepal online school. आज हामी क्लास 7 को युनिट 6 पढ्दैछौं इंग्लिशमा फेमस पिपल भनेर छ हाम्रो टपिक है। सो 1 मा स्टार्टर छ, हेरौं है त के भनेको रहेछ। Can you think of an influential person? What facts do you know about the person? What is this person known for? What is the person's family background भनेर छ। अब कोही एकजना जुन चाहिँ पब्लिक फिगर हुनुहुन्छ उहाँको बारेमा सोच्नु पर्यो। अब मैले सोच्दाखेरि चाहिँ म अल्बर्ट आइन्स्टाइन को बारेमा सोच्छु। So one fact I know about Albert Einstein is though he was a genius, he failed math when he was a child. है, उ चाहिँ म्याथमा जहिले पनि फेल हुन्थ्यो र उसको फ्यामिली ब्याकग्राउन्ड भनेको सो अल्बर्ट आइन्स्टाइन को फादर मदर र एकजना सिस्टर थिइन्। हर नेम वाज आई थिंक माया, नट माया, हर नेम वाज माजा आइन्स्टाइन है त। सो त्यो चाहिँ उसको फ्यामिली ब्याकग्राउन्ड भयो। अब हेरौं, when you collect factual information about a person, write it down, it is called biography. जब तपाईले कोही व्यक्तिको एकदमै फ्याक्चुअल एकदमै फ्याक्ट इन्फर्मेसन कलेक्ट गर्नुहुन्छ त्यसलाई चाहिँ एउटा हैन वेल रिटन फर्ममा तपाईले लेख्नुहुन्छ भनेदेखि त्यसलाई नै बायोग्राफी भनेर भनिन्छ है त। कसैको बारेमा लेख्नु हैन, जीवनी भनेर भन्छ नि, हो दैट इज बायोग्राफी। सो अब हेरौं, व्हाट डज द बुक अन द राइट टेल अस। यो राइटमा भएको बुकले हामीलाई के भन्छ त? यसो हेर्नुस् त के छ। फोटो छ, को हुन् त उनी? लक्ष्मीप्रसाद देवकोटा हुन् र बुकको नाममा के छ त? द लाइफ अफ लक्ष्मीप्रसाद देवकोटा भनेर छ। द लाइफ अफ लक्ष्मीप्रसाद देवकोटा। ओके, भनेपछि यो बुकमा पक्कै पनि लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेखिएको छ। उनी कहिले जन्मे, कहाँ जन्मे, बच्चामा के गर्थे, न कहाँ कहाँ गए, उनले चाहिँ के गरे, एभ्रिथिङ लेखेको होला भन्ने हामीले गेस गर्छौं। सो यो बुक जुन छ इट मे So the book on the right tells us everything about the life of Lakshmiprasad Devkota भनेर भन्न सक्छौं है। Okay, next let's learn these words. Learn the meanings of these words that appear in the passage below भनेर छ। तल प्यासेजमा आएका यी वर्डहरुलाई हामीले जान्नु पर्यो, बुझ्नु पर्यो है त। फर्स्टमा हामीले यो अलिकति डिफिकल्ट वर्ड छ, यसलाई हामीले जान्यौं भने मात्रै हामीले तलको प्यासेज राम्रोसँग बुझ्न सक्छौं नि त है। सो दैट्स व्हाई वी हैव टु नो द मिनिङ अफ दिस वर्ड्स। फर्स्टमा पर्स्यु, पर्स्यु भनेको केही चीजलाई चाहिँ फलो गर्ने, केही चीजलाई पछ्याउने। अपर्च्युनिटी, अपर्च्युनिटी भनेको चान्स। अपर्च्युनिटी मीन्स अवसर, नेपालीमा भन्दाखेरि चान्स हैन, अवसर भनेर भन्छ। सो डिग्री, अवार्ड फर कम्प्लिटेसन अफ स्टडी, डिग्री होल्डर भनेर भन्छ। ओके, तपाईको स्टडी कम्प्लिट भयो भनेर दिने एउटा अवार्ड। देन इन्फ्लुएन्शियल, ह्याभिङ इन्फ्लुएन्स अर पावर, जसले चाहिँ प्रभाव पार्ने, केही कुराको प्रभाव पार्ने। जस्तै मलाई अल्बर्ट आइन्स्टाइन भन्ने बित्तिकै हैन साइन्समा जिनियस भनेर म चाहिँ उबाट इन्स्पायर हुन्छु, उसले चाहिँ मलाई के गर्छ त, प्रभाव पार्छ, इन्फ्लुएन्स गर्छ भनेदेखि त्यसलाई चाहिँ इन्फ्लुएन्शियल फिगर भनेर भनियो। इलेक्टेड भनेको चाहिँ चुजन बाइ भोट, भोट गरेर चाहिँ जित्ने चाहिँ इलेक्टेड भयो। हाउस अफ रिप्रेजेन्टेटिभ, द लोअर हाउस अफ पार्लियामेन्ट, यो भनेको चाहिँ नेपालीमा प्रतिनिधि सभा भनेर भन्छ, त्यसलाई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ भनेर भनिन्छ। देन मिनिस्टर, हेड अफ अ गभर्नमेन्ट डिपार्टमेन्ट, मिनिस्टर भनेको अभियसली के हो त, मन्त्री हो। देन मोनार्की, डाइरेक्ट रुल बाइ किङ हैन, जुन मोनार्की भनेको चाहिँ जुन राजा हुने हैन, राजाको प्रणालीलाई चाहिँ मोनार्की भनेर भनिन्छ। हेड अफ स्टेट, द पर्सन विथ हाइएस्ट पोजिसन इन अ कन्ट्री, हेड अफ स्टेट भनेको सबैभन्दा माथि पोजिसनमा एउटा कन्ट्रीको जो मान्छे हुन्छ त्यसलाई चाहिँ हेड अफ स्टेट भनेर भनिन्छ है त। सो तल छ त्यो हामीले माथिको कुरा बुझिसकेपछि लेट्स रिड द बायोग्राफी अफ डाक्टर रामवरण यादव है। रामवरण यादव भनेको फर्स्ट प्रेसिडेन्ट अफ रिपब्लिक अफ नेपाल
है। सो उहाँको बारेमा हामी उहाँको बायोग्राफी पढौँ है त। बायोग्राफी भनेको चाहिँ उहाँको जीवनी, के गर्नुभयो, कहिले जन्मिनु भयो, उहाँको फ्यामिली ब्याकग्राउन्ड के थियो, कति पढ्नुभयो, इच एन्ड एभ्रिथिङ हामी हेर्छौँ यो बायोग्राफीमा। ओके, रिड एन्ड एन्सर भनेर हामीलाई फर्स्टमा छ है त। Read the passage and answer these questions orally. तलको प्यासेज पढेर यो चाहिँ मुखैले ओरल्ली भन्नुहोस् भनेको छ। ओके, क्वेसन पहिला हेरौँ है त। हु इज द फर्स्ट प्रेसिडेन्ट अफ रिपब्लिक अफ नेपाल? हामीलाई थाहा भइसक्यो राइट, को हो त? डाक्टर रामवरण यादव। बी, वेन डिड ही बिकम द प्रेसिडेन्ट? अब कहिले हुनुभयो? वी एक्ज्याक्टली डोन्ट नो इट। अब अहिले हामीले पढेपछि वी विल नो इट है त। हेरौँ, Dr. Rambaran Yadav, the first president of Nepal. Dr. Rambaran Yadav was born to a simple farming family in Safi village of Tanusa district on 4th February 1948. He grew up to become a national medical doctor and later to become the first president of Nepal. हाम्रो रामवरण यादव एकदमै सिम्पल साधारण खेती किसानी गर्ने परिवारमा जन्मेका थिए। साफी भिलेज धनुषाको एउटा भिलेजमा कहिले जन्मेका थिए त? 1948 4th फेब्रुअरीमा जन्मेका थिए। र उनी हैन जब उनी ठुलो भए उनी चाहिँ एउटा मेडिकल डाक्टर बने र त्यसपछि उनी नेपालको पहिलो राष्ट्रपति बने। Dr. Yadav completed his school education in Tanusa district. Later, he came to Kathmandu to pursue his education. रामवरण यादव, डाक्टर यादवले स्कुल जुन अहिलेको एसई एसएलसी छ त्यो चाहिँ धनुषा डिस्ट्रिक्टमा पढे र त्यसपछि उनी काठमाडौँ आए हायर एजुकेसनको लागि। He was very interested in studying medicine. He got the opportunity to fulfill his dream when he joined Calcutta Medical College. From there, he received his MBBS degree. He continued his education in Chandigarh and finished his MD degree. उनी चाहिँ पहिलेदेखि एकदमै मेडिसिन पढ्नको लागि चाहिँ एकदमै चाख राख्ने, एकदमै इन्ट्रेस्टेड थिए र उनले यो उनको चाहिँ ड्रिम पनि फुलफिल गर्ने अपर्च्युनिटी पाए, अवसर पाए। जब उनले चाहिँ कलकत्ता मेडिकल कलेज जोइन गरे, त्यहाँबाट उनले चाहिँ एमबीबीएस डिग्री हासिल गरे र त्यसपछि उनले चाहिँ आफ्नो एजुकेसन चण्डीगढमा कन्टिन्यू गरे र आफ्नो एमडी पनि सकाए। He was interested in politics even in his college days. Later, he became the personal doctor to B.P.Koirala, the first elected Prime Minister of Nepal. Mr. Koirala was an influential leader and politician. This led to Dr. Yadav becoming an active politician. उनी कलेजको दिनदेखि नै राजनीतिमा एकदमै इन्ट्रेस्टेड थिए, के त राजनीतिमा एकदमै चाख राख्थे र पछि गएर उनी चाहिँ बीपी कोइराला जुन चाहिँ नेपालको फर्स्ट जननिर्वाचित प्रधानमन्त्री थिए, जनताले भोट हालेर जिताएको हो। उहाँको चाहिँ पर्सनल डाक्टर हैन, व्यक्तिगत डाक्टर हुन पुगे। सो त्यहाँबाट चाहिँ उनी एकदमै इन्स्पायर भए। अब चाहिँ के त पोलिटिकल लिडर बन्नको लागि, पोलिटिशियन बन्नको लागि। अब त्यसपछि डाक्टर यादव, रामवरण यादव बीपी कोइरालाको पर्सनल डाक्टर हुनुको साथसाथै एक्टिभ पोलिटिशियन पनि भए। उनको चाहिँ पोलिटिकल जोर्नी त्यसरी सुरु भयो। Dr. Yadav got elected to House of Representatives from Dhanusa district in 1991 elections. He held the position of Health Minister from 1991 to 1994. He also became the Health Minister later from 1999 to 2001. अब फर्स्टमा उनी हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभा जुन 1991 मा भएको थियो इलेक्सन धनुषा डिस्ट्रिक्टबाट जिते र उनले चाहिँ 1991 देखि 1994 भनेपछि 3 वर्ष चाहिँ के गरे त हेल्थ मिनिस्टरको पोजिसन चाहिँ सम्हाले हैन, स्वास्थ्य मन्त्रीको। त्यसपछि पछि गएर पनि 1999 देखि 2001 सम्म पनि फेरि स्वास्थ्य मन्त्री भए उनी हैन, पेशाले पनि डाक्टर नै थिए, स्वास्थ्य मन्त्री पनि भए। त्यसपछि After the monarchy ended in 2008, the country decided to elect a president as the head of state. Dr. Yadav won the election and on 23
23 July 2008 he was sworn in as the first president of Nepal. अब 2008 मा मोनार्की राजा शासनको अन्त्य भयो र त्यसपछि अब प्रेसिडेन्ट जुन राष्ट्रपति चाहियो हेड अफ स्टेट अब त्यसमा डाक्टर यादवले जिते अन 23 जुलाई 2008 र उनी चाहिँ नेपालको पहिलो राष्ट्रपति भए। अब हाम्रो माथिको क्वेशन हाम्रो जुन ओरल्ली क्वेशन दिनेछ त्यसलाई हेरौं कहिले भएका थिए त when did he became the first president कहिले 23 जुलाई 2008 मा है त। अब हामी थप एक्सरसाइज गरौं माथिको कुराहरू बुझेपछि है सजिलो छ केही गाह्रो छैन। टिक द करेक्ट अप्सन A. Dr. Rambaran Yadav came from उनी कस्तो फ्यामिलीबाट थिए त बिजनेस फ्यामिलीबाट हो होइन सर्भिस फ्यामिलीबाट हो होइन पोलिटिकल फ्यामिलीबाट हुँदै हैन खेती किसानी गर्ने फ्यामिलीबाट किसानको फ्यामिली ब्याकग्राउन्डबाट थिए। डाक्टर रामबरन यादव केम फ्रम अ फार्मिङ फ्यामिली। डाक्टर यादव वाज एजुकेटेड इन कहाँ त फर्स्टमा चाहिँ धनुषामा थिए त्यसपछि उनी कहाँ गए त भन्दाखेरि एट फर्स्ट देन उनी काठमाडौँमा आए त्यसपछि उनी कहाँ गए त कलकत्तामा गए भनेपछि अप्सन 4 इज द करेक्ट वान है त। यहाँ माथि चण्डीगढ छ सो चण्डीगढमा चाहिँ उनी पछि एमडी लिनको लागि आएको हो सो उनले कलकत्ता मेडिकल कलेजमा चाहिँ आफ्नो एमबीबीएस कम्प्लिट गरेका थिए। सो यसको करेक्ट आन्सर के हुन्छ त डाक्टर यादव वाज एजुकेटेड इन धनुषा एट फर्स्ट देन इन काठमाडौँ एन्ड लेटर इन कलकत्ता। यसरी हामीले भन्न सकियो है सजिलो छ यो आईवी इज द राइट करेक्ट आन्सर। What happened in these days in the life of Dr. Yadav? Write a sentence for each date given भनेर भनेको छ। सो फर्स्टमा 4 फेब्रुअरी 1948 मा के भयो त हेरौं त 4 फेब्रुअरी 1948 he was born। सो हामीले लेख्न सक्छौं he was born। 1991 मा के भयो त उनले इलेक्सन जिते राइट he won election he was elected लेखौं न he was elected। त्यसपछि 1991 to 1994 मा के भयो त हेल्थ मिनिस्टर he became health then again from 1999 to 2001 उनी फेरि हेल्थ मिनिस्टर भए। then at 2008 जब चाहिँ मोनार्की इन्ड भयो he again won the election and became the first president of Nepal। यो चाहिँ टाइमलाइन भयो हैन कहिले चाहिँ के भयो भनेर। ओके नेक्स्ट आन्सर दिस क्वेशन्स है धेरै छैन तीनटा मात्रै क्वेशन छ। A. Which position did Dr. Rambaran Yadav hold before he became the president? उनी प्रेसिडेन्ट हुनुभन्दा अगाडि उनले के पोजिसन होल्ड गरेका थिए त हेल्थ मिनिस्टरको। सो यसलाई अब फुल आन्सरमा लेख्दाखेरि तपाईले के भन्नुहुन्छ त डाक्टर रामबरन यादव held the position of health minister before he became the president। फेरि रिपिट गरे मैले डाक्टर रामबरन यादव held है होल्ड को verb to held the position of health minister before he became the president। B. Look up a dictionary and find out the full form of MBBS and MD which is higher भनेर भनेको छ है। ओके अब यो चाहिँ डिक्सनरी हेर्नुस् है त तर म तपाईलाई भन्छु। सो बीबीएस भनेको चाहिँ ब्याचलर अफ मेडिसिन एन्ड सर्जरी भन्छ र एमडी भनेको चाहिँ डाक्टर अफ मेडिसिन भन्छ है त अथवा डक्टरेट इन मेडिसिन भनेर भन्छ। सो व्हिच इज हायर त भन्दाखेरि एमडी इज हायर है त। ओके सी मा हु इज बीपी कोइराला? बीपी कोइराला इज द फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ नेपाल। बीपी कोइराला इज द फर्स्ट इलेक्टेड Prime Minister of Nepal।
भन्न सकियो अब 4 मा ways with words भनेर छ fill in the spaces choosing the correct word from the table भनेर छ ओके तलको स्पेस हामीले फिल गर्नु पर्यो यो टेबलमा भएको कुराहरुलाई लिएर हेरौं है त after school I shall ... my studies in a good college भनेर छ so I shall pursue B is the system of having a king भएको सिस्टमलाई के भन्ने त monarchy C in Nepal the president is the सबैभन्दा ठूलो मान्छे head of the state is the head of state D अब कुन भयो त monarchy भयो pursue भयो D Dr. Ramba Ranyadav was the health minister before he was elected as the president भनेर भन्न सकियो ठीक छ ओके generally a person with a university degree is more likely to become an influential person F there is a saying in English opportunity knocks only once at your door भन्ने कुरा छ है त यो सजिलो छ केही छैन अब तल have your say मा listen and discuss and answer भनेर छ यो चाहिँ listening part भयो as usual है हामीले पहिलाको जस्तै अहिले पनि listening पार्टलाई स्किप गर्छौं यदि तपाईहरु listening पनि गर्न चाहनुहुन्छ भने देखि you can comment down है त र हामी तपाईको लागि we can do listening for you so यो listening पार्टलाई स्किप गरौं अब expressing wants and need तपाईको इच्छा चाहनालाई एक्सप्रेस गर्नु पर्यो कसरी गर्ने त हेरौं है त look at this conversation 1 मा इन्द्र र महेन्द्रको कुरा छ इन्द्र what do you want to be when you grow up तिमी ठूलो भएपछि के हुन चाहन्छौ सरी मन्दिरा रे है अघि मैले महेन्द्र भने अरे मन्दिरा I want to be a pilot I want to fly in the air and I want to see the world what about you म चाहिँ पाइलट हुन चाहन्छु म आकाशमा उड्न चाहन्छु र म यो संसार हेर्न चाहन्छु तिमी चाहिँ के हुन चाहन्छौ नि भन्दाखेरि अब के त इन्दिराले भन्छिन् I think I will stay in my village I want to use new methods in farming मलाई लाग्छ म मेरो गाउँमै बस्छु म खेती किसानीमा नयाँ मेथडहरु युज गर्न चाहन्छु है यो चाहिँ वान्ट के बन्न चाहन्छौ त ठूलो भएपछि भन्ने कुरा भयो अब कन्भर्सेसन 2 मा हेरौं सोम र डेन्डी छ सोम I need to buy a new pen this one is not writing well अब डेन्डीले भन्छ I just bought one yesterday but I forgot that the ink is gone why don't we go to the stationery shop in the afternoon that's an excellent idea भनेर छ हैन सो सोमले चाहिँ मलाई नयाँ पेन किन्नु छ यसले राम्रोसँग लेखिन भनेर भन्छ डेन्डीले भन्छ हिजो मात्र किनेको हैन सरी के त डेन्डीले भन्छ मैले त हिजो मात्र किनेको तर यसमा चाहिँ इङ्क छैन जस्तो छ भनेर भन्छ त्यसपछि सोमले हामी दुवै जना स्टेशनरी शप जाऊँ न त भनेर भन्छ र डेन्डीले एकदमै राम्रो आइडिया हुन्छ नि त भनेर भन्छ सो यहाँ तल हेर्नुस् इन द फर्स्ट कन्भर्सेसन the two girls are expressing what they want to do अब ठूलो भएपछि के बन्ने त भनेर उनीहरुको चाहना चाहिँ भनिरहेका छन् उनीहरुको इच्छा भनिरहेका छन् तर in the second conversation two boys are expressing what they need उनीहरुलाई चाहिएको कुरा need भनेपछि नेसेसिटी भयो के हैन त्यो चाहिँ उनीहरुलाई गर्नै पर्यो अब want भनेपछि चाहिँ चाहना जे पनि हुन सक्छ तर need भनेपछि इट्स नेसेसिटी है त जस्तै त्यहाँनेरी अब नयाँ पेन किनेको अब लेखेको छैन भनेपछि अब त्यो त फेरि त्यसलाई चाहिँ बनाउनु पर्यो भन्ने कुरा छ नि त हैन सो यो चाहिँ need भयो सेकेन्ड को फर्स्ट को चाहिँ want भयो practice the both conversation with your partner then talk to your partner in the same way as yourself भनेर भनेको छ यो चाहिँ तपाईले आफ्नो साथीसँग चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ है यो चाहिँ do it
अब नेक्स्टमा एक्सप्रेसिङ इन्टेन्सन्स भनेर छ तपाईको चाहिँ इन्टेन्सन बताउनु पर्यो जस्तै टंक व्हाट डु यु वान्ट टु बी व्हेन यु ग्रो अप भन्दाखेरि टपले भन्छ आई वान्ट टु बी अ पाइलट सो आई एम गोइङ टु स्टडी साइन्स व्हेन आई गो टु कलेज व्हाट अबाउट यु टंकले भन्छ आई एम गोइङ टु स्टडी एग्रिकल्चर आई एम गोइङ टु फार्म क्याश क्रप्स भनेर छ ओके टंकले सोध्छ तिमी ठुलो भएपछि के हुन चाहन्छौ भन्दाखेरि टपले भन्छ म पाइलट हुन चाहन्छु त्यसैले म जब कलेज जान्छु तब म साइन्स पढ्छु भनेर भन्छ अनि तिमी चाहिँ के गर्छौ नि भन्दाखेरि टंकले भन्छ म एग्रिकल्चर पढ्न जाँदैछु म क्याश क्रपहरु चाहिँ फार्म गर्न जाँदैछु भनेर भन्छ भनेको यहाँनेरि ओके के चाहिँ बन्न चाहन्छौ भन्दाखेरि अब माथिकोमा चाहिँ म चाहिँ पाइलट बन्न चाहन्छु म चाहिँ आकाशमा उड्न चाहन्छु म संसार हेर्न चाहन्छु भनेर थियो तर अहिले हैन म पाइलट त बन्न चाहन्छु तर अब पाइलट बन्नको लागि म अब के चाहिँ गर्छु त भन्दाखेरि प्लस 2 मा साइन्स लिएर पढ्छु अब क्याश क्रप मैले लगाउनको लागि म एग्रिकल्चर पढ्छु भनेर इन्टेन्सन पनि भनेको छ है सो तपाईले के गर्नुहुन्छ स्योर इफ यु आर डुइङ केही कुरा तपाई स्योर हुनुहुन्छ भनेदेखि तपाईले गोइङ टु लगाउनुहुन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स लगाउनुहुन्छ है त ओके अर्को कन्भर्सेसन 2 हेरौं मीना My pen is not writing well. Asa. So what you are going to do? Meena. I am going to buy a new one. अब मीनाले भन्छन् मेरो पेनले राम्रोसँग लेखेको छैन आशाले भन्छन् अब तिमी के गर्न जाँदैछौ त के चाहिँ गर्छौ त भन्दाखेरि मीनाले भन्छन् म अब नयाँ पेन किन्न जाँदैछु भनेर भन्छन् भनेको यो चाहिँ उसको चाहिँ इन्टेन्सन उनले के चाहिँ गर्दै छिन् त भनेर भन्नु पर्यो है त सो के चाहिँ गर्ने हैन तपाई स्योर हुनुहुन्छ भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्स लगाउनु पर्यो है ओके when you have decided what you are doing it is your intention तपाईले के चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि तपाई स्योर हुनुहुन्छ भनेदेखि त्यो तपाईको इन्टेन्सन भयो टक टु योर पार्टनर सेइङ व्हाट यु आर गोइङ टु डु एन्ड व्हाई अब तपाईले आफ्नो पार्टनरलाई सोध्नु पर्यो यस्तै गरी माथिको जस्तै तपाई हैन तिमी ठुलो भएपछि के हुन्छौ भन्दाखेरि उसले चाहिँ म चाहिँ पाइलट हुन चाहन्छु अथवा इन्जिनियर हुन चाहन्छु इन्जिनियर हुनको लागि मैले प्लस 2 मा साइन्स लिएर पढ्छु ब्याचलरमा ब्याचलर्स इन इन्जिनियरिङ लिएर पढ्छु भनेर भन्छ हैन उसको चाहिँ इन्टेन्सनको बारेमा भन्ने है यो चाहिँ तपाईले साथीसँग प्र्याक्टिस गर्नु है यो चाहिँ धेरै प्र्याक्टिस गर्ने मात्रै छ ओके next one is also a conversation practice okay let's have a discuss a work in pairs ask your partner what he or she wants to do when he or she grows up make some note share your partner's wants with your class अब तपाईले आफ्नो साथीलाई सोध्नु पर्यो तिमी ठुलो भएपछि के हुन चाहन्छौ त व्हाट डु यु वान्ट टु डु व्हेन यु ग्रो अप भनेर सोध्नु पर्यो तपाईको साथीले भन्ला आई वान्ट टु बी अ डक्टर भनेर भन्ला त्यसपछि अब I want to help the needy people. I want to give health facilities for free भनेर भन्ला हो त्यो कुरालाई नोट गरेर तपाईले क्लासमा प्रेजेन्ट गर्नु पर्यो है त इजी टास्क B It is Friday evening. You have a 2-day holiday ahead. Discuss in a group and make a plan how you want to spend your weekend. Share your intention with the class. आज शुक्रबार बेलुका हो अब 2 दिन बिदा छ शनिबार र आइतबार अब 2 दिन कसरी बिताउँदै हुनुहुन्छ भनेर तपाईले प्लान गर्नु पर्यो र तपाईले के प्लान गर्नुभयो र तपाईले कसरी बिताउँदै हुनुहुन्छ भनेर आफ्नो क्लासलाई शेयर गर्नु पर्यो र अघि हामीले माथि पढ्यौं हामीले हाम्रो इन्टेन्सन शेयर गर्दाखेरि प्रेजेन्ट कन्टिन्युअस मा लगाएर शेयर गर्छौं किनकि हामीले इन्टेन्सन त पूरा गर्छौं नि त हामीले यो काम त पक्का गर्छौं भनेपछि स्योर हो नि त हो दैट्स व्हाई तपाईले प्रेजेन्ट कन्टिन्युअस टेन्स लगाउनु हुन्छ ओके आज फ्राइडे छ भनेपछि म भोलि र पर्सि मामा घर जान्छु मामा घर भोलि बस्छु र पर्सि आउँछु त्यसपछि म पोखरा घुम्न जान्छु भनेर भन्नुभयो अब त्यसलाई इंग्लिशमा भनौं at Sunday morning I am going to mama घर at दक्षिणकाली then I will return on Sunday morning then I am going to Pokhara भनेर यसरी भन्न सक्नुहुन्छ हैन त्यो चाहिँ तपाईले आफ्नो प्लान शेयर गर्नु पर्यो है त ओके C Everyone will be going home after school work in pair and try to guess what your partner will be doing in your evening
अब सबैजना अब स्कुल छुट्टी भएपछि घर त जाने भइहाल्यो। अब तपाईले चाहिँ अब 2-3 जना मिलेर एउटा टास्क गर्नु पर्यो। अब राति गएपछि चाहिँ कसले के चाहिँ गर्छ होला भनेर चाहिँ अब गेस गर्नु पर्यो। सो मेरो एउटा साथी छ राम, उ चाहिँ एकदमै राम्रोसँग पढ्छ भनेपछि उसले घर गएर फर्स्टमा खाजा खान्छ, त्यसपछि होमवर्क गर्छ। आई थिंक आफ्टर ह्याभिङ हिज लन्च ही विल डू हिज होमवर्क भनेर भन्छु म। एउटा श्याम भन्ने साथी चाहिँ एकदमै होमवर्क नै गर्दैन, खेली मात्र रहन्छ भनेपछि म के भन्छु त, आफ्टर रिचिङ होम ही विल डाइरेक्टली गो टु द प्लेग्राउन्ड एन्ड प्ले फुटबल टिल द इभिनिङ भनेर भन्छु है त। यो कुरा गर्नु पर्यो। ओके। D. You want to write a biography of a person you admire. You need to ask some questions. In a pair, act out the scene where one person asks the question and other answers. So, तपाईलाई कोही एकजना मान्छेको चाहिँ बायोग्राफी लेख्नु पर्यो, जीवनी लेख्नु पर्यो। अब तपाईलाई केही क्वेशन सोध्नु छ। अब 2 जना साथी बसेर चाहिँ एकजनाले क्वेशन सोध्ने र एकजनाले एन्सर दिने गरेर यो टास्क पनि गर्नु पर्यो है त। यो चाहिँ होल हैन, यो जुन 2 पेज छ सबै तपाईले चाहिँ आफ्नो साथीसँग गर्नुपर्ने हुन्छ है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ, नेसेसरी पनि छ, यो चाहिँ गर्नुहोस्। ओके। देन अब टाइम फर ग्रामर हेरौँ। Work with a partner and write a response using 1-2 भनेर छ। ओके। A. The child is hungry. She wants to eat something. भनेपछि I am thirsty. म तिर्खाएको छु भनेपछि मैले अब पानी म चाहन्छु भनेर भन्नु पर्यो। I want a glass of water. C. I feel cold. म एकदमै जाडो महसुस गरिरहेको छु भनेपछि मलाई एकदमै तातो लुगा चाहियो। I want to wear warm clothes. यहाँनिर माथि want to छ, that's why यो मैले चेन्ज गरे। I want to drink गरौँ है त। I want to drink a glass of water. Shyam has passed BA. अब श्यामले बीए पास गर्यो हैन, ब्याचलर पास गर्यो भनेपछि अब उ मास्टर्समा जोइन हुन चाहन्छ। He wants to join masters. E. Dila is going to Kathmandu. अब काठमाडौँ गएपछि उ चाहिँ काम गर्न चाहन्छन्। She wants to work in an office. F. Yaman thinks joining army is good. So he, अब यमनलाई लाग्छ कि आर्मीमा जोइन हुनु राम्रो हो, त्यही भएर उ अहिलेदेखि एक्सरसाइजहरु गर्दैछ। So he wants to do exercise. G. Our head teacher is holding a meeting. हाम्रो हेड टिचरले मिटिङ होल्ड गर्दै हुनुहुन्छ। अब उहाँलाई चाहिँ टिचरहरुको फिडब्याक चाहिएको छ। He wants to get teachers feedback. भनेर भन्न सक्नुभयो। My parents are worried about my study. मेरो प्यारेन्ट्सहरु मेरो पढाइदेखि एकदमै चिन्तित हुनुहुन्छ। अब उहाँहरुलाई मैले अझै राम्रोसँग पढ्दिए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि they want to अब त्यो भन्दा पनि मलाई चाहिँ ट्युसन पठाउने। They want to send me to tuition. Send me for tuition. For tuition भनेर भन्छु म है त। सजिलो छ। तपाईले अब यो आन्सर चाहिँ आफ्नै हैन छुट्टै केही दिनु होला है त। बी क्रिएटिभ भन्छु म चाहिँ। ओके, नाउ वी हैव स्टडी स्किल्स। Do you have a dictionary? What is its name? How often do you use it? What do you use it for? के तपाईसँग डिक्सनरी छ? Yes, I have. What is its name? Its name is Oxford Advanced Dictionary. How often do you use it? I use it daily. What do you use it for? I use it to find the meaning of difficult words. भनेर भन्छु म हैन। अब तपाईको आन्सर के हुन्छ भन्नु होला।
विथ अ गुड डिक्सनरी यु क्यान डु फलोइङ। एउटा राम्रो डिक्सनरीबाट तपाईँले के गर्न सक्नुहुन्छ त? ल, मसँग भएको डिक्सनरी ठ्याक्कै यहाँ पनि रहेछ है त, अक्सफोर्डको एडभान्स लर्नर डिक्सनरी। के गर्न सकिन्छ त? फर्स्टमा लुक अप मिनिङ अफ अ वर्ड, शब्दको अर्थ हामीले पत्ता लगाउन सक्छौँ। चेक द स्पेलिङ अफ अ वर्ड, हामीले लेखेको स्पेलिङ राइट छ कि रङ छ भनेर हेर्न सक्छौँ। चेक द प्लुरल अफ अ नाउन अर पास्ट टेन्स अफ अ वर्ब, कुनै नाउनको प्लुरल फर्म के हुन्छ त, कुनै वर्बको पास्ट टेन्स के हुन्छ त भनेर पनि हेर्न सक्छौँ। चेक द पार्ट अफ स्पिच अफ अ नाउन, होइन, सब के त नाउन हो कि प्रनाउन हो कि एडजेक्टिभ हो कि एडभर्ब हो कि कुन चाहिँ पार्टमा हो त, त्यो पार्ट अफ स्पिच कुन हो त भनेर पनि हेर्न सकियो। फाइन्ड एक्जाम्पल अफ द युज अफ अ वर्ड, जुन वर्ड छ त्यसको एक्जाम्पल पनि हेर्न सकियो, होइन। जस्तै कुनै एउटा वर्डको चाहिँ त्यहाँ एउटा सेन्टेन्स बनाएर दिएको हुन्छ र त्यस्तै अनुसारले हामीले पनि सेन्टेन्स बनाउन सक्यौँ भन्ने कुरा छ है त। यो चाहिँ हामीले राम्रो डिक्सनरीमा यो कुरा पाउन सक्छौँ। यो चाहिँ एउटा डिक्सनरीको एट्रिब्युट हो भनेर भनेको छ। गो ब्याक टु द लिस्टिङ अफ द वर्ड्स यु रिड इन द बिगिनिङ अफ द लेसन एन्ड चुज 3 वर्ड्स यु लाइक, देन फिल इन द ग्याप्स बिलो भनेर भनेको छ। सो तपाईले 3टा वर्ड लिनु पर्यो। सो गो ब्याक टु द लिस्ट अफ वर्ड्स यु रिड इन द बिगिनिङ अफ द लेसन। यो लेसनको बिगिनिङमा भएको, लेट मी सी है त के वर्ड छ, हेरौँ है त। सो लेट्स डु बायोग्राफी, पर्सनालिटी एन्ड पर्सन। ल, 3टा कुरा गरौँ। सो फर्स्ट इज बायोग्राफी, सेकेन्ड वानमा चाहिँ प्रेसिडेन्ट गरौँ न, प्रेसिडेन्ट गरौँ। थर्डमा चाहिँ फर्स्ट भनेर गरौँ है त। सो अब मैले तपाईँलाई टास्क दिएँ, अब तपाईँसँग डिक्सनरी छ अथवा इन्टरनेटमा पाइन्छ। अब यसको मिनिङ के हो त, यसको डिफ्रेन्ट फर्म के हुन्छ त बायोग्राफीको अरू फर्म, यो कुन पार्ट अफ स्पिचमा पर्छ र यसको एउटा एक्जाम्पल सेन्टेन्स पनि चाहियो है। ओके, एउटा म बायोग्राफीको चाहिँ गर्छु है त। सो बायोग्राफी भनेको एबाउट समवान्स लाइफ रिटन बाई समवान एल्स भयो है। सो डिफ्रेन्ट फर्म अफ दिस वर्ड भनेको के होला त? सो डिफ्रेन्ट फर्म भनेको के हुन्छ त भन्दाखेरि बायोग्राफिकल, बायोग्राफिज हुन्छ एन्ड बायोग्राफी इट्सल्फ। अब पार्ट अफ स्पिच के हो त भन्दाखेरि यो एउटा नाउन हो। देन अब एक्जाम्पल भनेको के हुन्छ त भन्दाखेरि कुनै एक्जाम्पल, होइन, आई हेभ रेड द बायोग्राफी अफ लक्ष्मीप्रसाद देवकोटा भनेर एक्जाम्पल हुन्छ। सो अरूको तपाईँले यु हेभ टु डु दिस है त। ओके, अब नेक्स्ट हेरौँ। लुक एट द एक्जाम्पल बायोग्राफी रिटर्न फ्रम द इन्फर्मेसन बिलो। अब यो इन्फर्मेसनबाट तल एउटा बायोग्राफी लेखेको छ। फर्स्टमा उनको चाहिँ यो इन्फर्मेसन पढौँ। उनको नाम, नेम देवकी महतो, प्लेस अफ बर्थ टाँडी, डेट अफ बर्थ 24 जनवरी 1977, स्कुल एटेन्डेड कहाँ हो त भन्दाखेरि जनता सेकेन्डरी स्कुल नर्सिङ क्याम्पस सानेपा। देन उनको काम, जब और वर्क नर्स एट पाटन हस्पिटल। हर चाइल्डहुड मेमोरिज, bought a wounded cow home and got scolded by her parents but cared for it till it was able to fly. My bad, it was crow है त, मैले cow भने, it was crow. What the person wanted to be as a child, wanted to join the medical field. Interested in hobbies, bead jewelry collection. Advice for young people भनेको study what interests you. यो चाहिँ उनको चाहिँ के त इन्फर्मेसन छ। अब यो इन्फर्मेसनबाट हामीले यहाँनिर बायोग्राफी लेखेका छौँ, हेरौँ है त। देवकी महतो was born in 24 January 1977. The place where she was born is called Tandi. It is located 5 kilometers south from the Mahendra Highway. She went to Janata Secondary School for her initial education. Even when she was a child, she was very interested in caring for other people and animals. Once she brought back a wounded crow to her house. Everyone scolded her, but she took care for it until it flew. She always wanted to study medicine after school.
Fortunately, she got a scholarship to study nursing at the nursing campus in Sanepa, Lalitpur. She is presently working at Patan Hospital and continuing her dream of caring for sick people. Apart from her job, she also likes bead jewelry. She has quite a collection at her home. She wants the young people to follow whatever they are interested in. हामीले माथि कलेक्ट गरेको इन्फर्मेसनबाट यसरी एकदमै राम्रो हामीले बायोग्राफी लेख्न सक्छौं। अब हामीलाई टास्क आएको छ, हेरौं है त। Now write a similar biography on someone you know. Prepare table before you write भनेर भनेको छ। अब म एकजना कसैको बायोग्राफी भन्छु है त। सो मैले चाहिँ डाइरेक्टली तपाईलाई चाहिँ अल्बर्ट आइन्स्टाइनको चाहिँ केही बायोग्राफी भन्छु है त। सो यहाँ चाहिँ someone that you know भनेर छ, though I personally don't know Albert Einstein, तर पनि है त। Okay, Albert Einstein was born on 14th March 1879 at the city of Ulm in Germany. He had a little sister called Maja. No one knew that this guy would be a symbol of greatness. He never played with his friends and was known as a boring guy in his childhood. His teacher once told his father that he was stupid and would never succeed in his life. Later, he continued his education in the Germany-speaking Switzerland, which was a way more liberal than Munich. Einstein was strong in mathematics and science. He himself admitted that he never failed in mathematics, but the record shows that he failed in mathematics multiple of times. When he was 21 years old, he was unemployed, even though he was a university graduate. He was an assistant teacher and a private tutor. He derived the world's most popular formula E=mc², which describes the relationship between mass and energy. He is one of the most famous papers was Einstein's special theory of relativity. It stated that time and distance are absolute. Einstein wrote a letter to American president making him aware about the happenings and destructive Einstein wrote a letter to American president making him aware about the happenings and the destructive activities that the Nazis were going to perform, but it did not have any impact. Einstein is remembered as a world citizen as much as a genius scientist because of his effort towards world peace and his crusade against the use of arms. भनेर यसरी तपाईले बायोग्राफी लेख्न सक्नुहुन्छ हैन। कहाँ जन्मियो, उसको एजुकेसन के थियो, उसको ब्याकग्राउन्ड के थियो, एभ्रीथिङ। देन यो भनेको बायोग्राफी भयो। अब के छ त अटोबायोग्राफी छ। अटोबायोग्राफी हेरौं। The life story that we write about other people is called biography. हामीले अरूको हैन अरू मान्छेको लेख्ने लाइफ स्टोरी भनेको बायोग्राफी भयो। But what do we call if we write about a story of our own life? र यदि हामीले आफ्नै जीवनको बारेमा लेख्यौं भनेदेखि त्यसलाई के भन्ने त भन्दाखेरि the story about the self is called an autobiography. र आफ्नै बारेमा लेख्ने स्टोरी चाहिँ के हो त अटोबायोग्राफी हो। We forget many things that happened a long time ago. How are we going to write our autobiography if we forget? The best way is daily diary writing. In the diary, we write about what happened throughout the day and how we felt. अब हामीले केही कुरा चाहिँ केही अगाडि भएको छ भनेदेखि बिर्सिन्छौं। अब बिर्स्यो भने त हामीले आफ्नो अटोबायोग्राफी कसरी लेख्ने त भन्ने कुरा छ। र त्यसकारणले एउटा बेस्ट वे भनेको के हो त सधैँ डायरी लेख्ने। सो डायरी लेख्यो भने चाहिँ हामीले के गर्यौं, के फिल गर्यौं भनेर सम्झिन्छ नि त। द्याट्स व्हाई इफ यु वान्ट टु राइट अ अटोबायोग्राफी मेक अ डेली डायरी है त। ओके, अब सेकेन्ड टास्क हेरौं त। राइट अ डायरी फर one day. Start from what happened in the morning till the time you are about to go to sleep.
ट्राई टु मेक योर राइटिङ इन्ट्रेस्टिङ। अब एक दिन तपाईँले के गर्नु पर्यो भन्दाखेरि बिहान उठेदेखि बेलुका के गर्नुहुन्छ चाहिँ नोटिस गर्नु पर्यो र एकदमै इन्ट्रेस्टिङ वेमा लेख्नु पर्यो हैन। फर्स्टमा चाहिँ डायरी लेख्नु पर्यो, त्यसपछि आफूले के गर्नुभयो त आफ्नो अटोबायोग्राफी लेख्नु पर्यो है त। यो चाहिँ डु इट है त, दिस इज द टास्क फर यु। ओके, अब नेक्स्टमा टेस्ट योरसेल्फ भनेको छ। ओके, लेट्स टेस्ट आवरसेल्व्स। Look at the box and complete the sentences given below. One has done for you. Okay, हेरौँ है त 1 मा। I know Pradeep Kumar Rai because he is the composer of the national anthem of Nepal. So national anthem of Nepal हैन, नेपालको राष्ट्रिय गानको कम्पोजर को हो त भन्दाखेरि प्रदीप कुमार राई। I know Tenzing Norgay because, अब तेन्जिङ नोर्गे भन्ने बित्तिकै हामीले के बुझ्छौं त मलाई भन्नुस् त। One of the first men to climb Mount Everest. 3. I know Neil Armstrong because Neil Armstrong भन्ने बित्तिकै पहिलो मान्छे कहाँ पुगेको त चन्द्रमामा पुगेको। I know Neil Armstrong because he was the first man on the moon. 4. I know Wright brothers. Wright brothers भन्ने बित्तिकै एरोप्लेन बनाएको। I know Wright brothers because they were the first men to build and fly an aeroplane. 5. I know लक्ष्मीप्रसाद देवकोटा किन त भन्दाखेरि उनले मुनामदन लेखेको थिए, which is popular. I know लक्ष्मीप्रसाद देवकोटा because he is the author of the book Munamadan. 6. I know Pele because he is the great football player. है यसरी तपाईले लेख्न सक्नुहुन्छ है त, एकदमै सजिलो छ। सो जनरल नलेज पनि बढ्ने छ। र प्रोजेक्ट वर्कमा एउटा बायोग्राफी राइटिङ छ, जसमा चाहिँ यो अघि हामीले माथि जुन कुरा गरेका थियौं सबै यो डाटा लिनु पर्यो र तपाईले चाहिँ सबै इन्फर्मेसन कलेक्ट गरेपछि एउटा बायोग्राफी लेख्नु पर्यो। दिस इज द टास्क फर यु है त। अब कोही मान्छेको चाहिँ यो अब के त इन्टरभ्यु लिएर त्यो टास्क गर्नु पर्यो। अब यो च्याप्टरमा इम्पोर्टेन्ट भनेको के छ त भन्दाखेरि बायोग्राफी लेख्ने। कसैको बायोग्राफी लेख्नु पर्यो भनेदेखि के चाहिँदो रहेछ त यहाँनेरि ठ्याक्कै दिएको छ। यति कुरा भएपछि एउटा बायोग्राफी कम्प्लिट हुन्छ। त्यसपछि भनेको डिक्सनरीको युज के हो त, डिक्सनरी कसरी युज गर्ने भनेर जान्नु पर्यो र यो वान्ट टु लगाउन पनि जान्नु पर्यो, हाम्रो वान्ट हैन चाहनाको लागि। त्यसपछि यहाँ धेरै कुराहरू छ, जस्तै हाम्रो इन्टेन्सन कसरी एक्सप्रेस गर्ने, हाम्रो नीड कसरी हाम्रो वान्ट एक्सप्रेस गर्ने भनेर आफ्नो साथीसँग चाहिँ प्र्याक्टिस गर्नु पर्यो। र फाइनल्ली हाम्रो डाक्टर रामबा रन्यादवको बायोग्राफी पनि बुझ्नु पर्यो हैन। उहाँ चाहिँ कहाँ गएर पढ्नु भयो, उहाँले के पढ्नु भयो, के गर्नु भयो, हेल्थ मिनिस्टर कहिलेदेखि हुनु भयो, सबै कुरा जान्नु पर्यो है त। ओके, सो यो युनिट 6 फेमस पिपल यही सकिन्छ र यसमा केही नबुझ्नु भएको छ भनेदेखि तपाईले कल गर्न सक्नुहुन्छ 9849595895 मा है त। सो थ्यांक यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ। जय चन्द्र सूर्य, पीस।